फेरि पनि स्वागत गर्न चाहन्छु निम्सacademy युट्युब च्यानलमा तपाईहरुलाई। यो भिडियोमा हामी हेर्नेछौँ कसरी चाहिँ हामी 10 वटा इभेन्ट नम्बर प्रिन्ट गर्छौं व्हाइल मेन्ट लुप लाएर, व्हाइल मेन्ट स्टेटमेन्ट लाएर। सुरुमा हामीले चाहिँ क्लियर स्क्रिन है, त्यसपछि हामीलाई n लाई स्पेसिफाई गर्दियौं 2 भनेर, व्हाइल n इज लेस देन इक्वल्स टु 20। त्यसपछि हामीले के गर्छौं प्रिन्ट n लाई प्रिन्ट गर्नुपर्छ। कतिचोटी गर्ने n चाहिँ 2 टाइम्स बढाउँदै जाने, सरी n लाई चाहिँ कति टाइम्स बढाउँदै जाने, सो यी इन्क्रिज भएको 2 टाइम्स। त्यसपछि वेट गर्दियौं। यो के गरेको भन्दाखेरि सुरुमा चाहिँ n चाहिँ हामी स्पेसिफाई गरेको छौं, डिक्लेयर गरेको छौं 2 भनेर, अनि कतिसम्म गर्दाखेरि चाहिँ यो कन्डिसन सम्म गर्नुपर्ने। यो कन्डिसन के हो भन्दाखेरि n जबसम्म सानो हुन्छ 20 भन्दा त्यतिन्जेलसम्म चाहिँ n चाहिँ प्रिन्ट हुँदै जान्छ र n लाई चाहिँ हामीले 2 टाइम्स बढाउँदै गइरहेका छौं। ल अब यसलाई रन गरेर हेरौं हाम्रो के रिजल्ट आउँछ। लेट्स सी व्हाट आउटपुट इज। हामीलाई यसरी डिस्प्ले गरेको हुन्छ। कतिसम्म गरेको छ यो 20 बराबर र त्यो भन्दा सानो इभन नम्बरहरु प्रिन्ट गरेको छ। यसरी हाम्रो फाइनल आउटपुट हुन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउला र निम्सacademy युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने निम्सacademy युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।